yoon kanuma porika Nepali obinitir. गोप्य यौन भिडियो र फोटो सार्वजनिक भएर समस्यामा परेका नेपाली अभिनेत्रीहरूमा शीर्षा कार्कीदेखि नम्रता श्रेष्ठसम्म पर्दछन्। पुरानी नायिका शीर्षा कार्कीले आफ्नो नाङ्गो तस्विर पत्रिकामा प्रकाशित भएपछि आत्महत्या नै गरिन्। उनले भैँसीपाटी स्थित घरमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। हास्य कलाकार र गायक प्रकाश ओझा र चर्चित मोडल ज्योति खड्काबीचको यौन काण्डले यी दुवैलाई नराम्रो असर गर्यो। उनीहरूको नग्न तस्विर र भिडियो सार्वजनिक भएपछि प्रकाश ओझा अश्लील भिडियो बनाएको आरोपमा जेल परेका थिए भने ज्योति खड्काले केही समय पहिले आत्महत्या गरिन्। अहिलेकी उत्कृष्ट अभिनेत्री नम्रता श्रेष्ठको यौन भिडियो नेपाली फिल्म क्षेत्रकै सबैभन्दा चर्चित यौन काण्ड हो। डीजे तान्त्रिकसँगको उनको यौन क्रीडा उनको फिल्म मेरो एउटा साथी छ रिलिज ताका सार्वजनिक भएपछि नम्रता निकै तनावमा परेकी थिइन्। अभिशाप बने संहार प्रलय हो, वरदान बने नवसृजन, मेघा मधुर जीवन संगीत, मेघा मृत्यु की गान बनी। कुनै बेलाकी चर्चित मोडल गायिका र अभिनेत्री पूजा लामाको यौन भिडियो सार्वजनिक भएपछि उनले डीजे शिशिरसँग हतारमा बिहे पनि गरिन्। तर सो विवाह टिक्न भने सकेन। पटक पटक विभिन्न काण्डहरूमा मुछिँदै आएकी पूजा लामा आजकल विदेश पलायन भएको खबर छ। यी बाहेक पूर्व मिस नेपाल जेनिसा मोक्तानको भिडियो भनेर इन्टरनेटमा फैलिएको एउटा भिडियो उनको नभएको र अर्कैको भएको बताइन्छ। त्यस्तै गायिका अन्जु पन्तको आपत्तिजनक अवस्थाको फोटो भनेर फैलिएको फोटो पनि उनको नभएर अर्कैको भएको पन्तले बताउँछिन्। जुन मेरो त्यो एक समयमा जुन मेरो अभद्र पिक्चर तस्विर आयो भनेर जुन भुइम आयो त्यो चाहिँ त्यो तस्विरमा चाहिँ म होइन, त्यो यहाँबाट चाहिँ नि मेरो कपालको त्यो जुन छ निधारबाट त्यो होइन, यहाँ कानको जुन यहाँ छ होइन यो लोथी यस्तो कानको यो त्यो पनि मेरो होइन, र हातमा कहिले पनि मैले यसमा र यसमा औँठी लगाउँदिनँ। जहिले पनि मैले यहाँ कि यहाँ यस्तो हुन्छु कि यहाँ लगाउँछु होइन, त्यस कारण त्यो यस्तो छ र हातको बनावटहरू हरेक चिजले चाहिँ त्यो पुष्टि गर्छ कि त्यो म होइन भन्ने कुरा। यी थिए यौन काण्डमा मुचिएका नेपाली सेलिब्रिटीहरू।